सम्पूर्ण मगर गैर मगर बन्धुहरूलाई हाम्रो युट्युब च्यानल याम रिभ्यूमा हार्दिक स्वागत छ। आज फेरि अर्को विषय लिएर म यहाँको बीचमा उपस्थित भएको छु। आजको टपिक्स छ नेपाल मगर सङ्घको विज्ञप्ति आतंक र मगरको प्रतिनिधि आवाज। सम्पूर्ण न्यायप्रेमी मित्रहरू, यो नेपाल मगर सङ्घको विज्ञप्ति र नेपाल मगर सङ्घको नेतृत्व, त्यसपछि मगराज संरक्षण समितिसँग सम्बन्धित कुराहरू गरिनु भएकोले अन्य मित्रहरूप्रति पर्न गएको असुविधामा हामी क्षमा माग्दै अबको विषय चाहिँ म अगाडि बढाउन चाहन्छु। निश्चय पनि नेपाल मगर सङ्घ संसारभरिका मगरहरूको आस्थाको केन्द्र, आस्थाको धरोहर हो र कसै कसैले यसलाई सम्पूर्ण मगर मात्रको शिरको ताज पनि भनेका छन्। त्यसैले नेपाल मगर सङ्घको नेतृत्व र नेपाल मगर सङ्घले आफ्नो गौरवशाली हिजोको विद्रोही चेत र आवाजलाई आजको दिनमा राम्ररी कायम राख्न नसकेको हो कि भन्ने प्रश्न सबै ठाउँमा उभिएको साँचो हो। पहिलो संविधान सभा जुन हामी मगर लगायत सबै थेप्चाहरूको लागि असाध्यै स्वर्णिम अवसर थियो, त्यसलाई विभिन्न षड्यन्त्र मार्फत भङ्ग गरिसकेपछि 2072 सालमा जुन संविधान बन्यो असोज 3 गते, त्यसले हाम्रो भावना र मर्ममाथि प्रहार गरेको कुरा पनि साँचो हो र यसको विरुद्धमा नेपाल मगर सङ्घले जुन खालको आन्दोलनको उठान गर्नुपर्ने थियो त्यो गर्न नसकेको कुरा पनि साँचो हो। अब म ठ्याक्कै विषयमा जान्छु। नेपाल मगर सङ्घले को केन्द्रीय समितिले 2077 जेठ 26 गते एउटा विज्ञप्ति निकालेको रहेछ। त्यो विज्ञप्तिमा भनिएको छ, बहुजातीय, बहुभाषिक र बहुधार्मिक देशमा सबैको समान अवसर र पहुँच सहितको समानता र सामाजिक न्यायमूलक समावेशी नेपाल बनाउने अभियानकै क्रममा परिवर्तनकारी विभिन्न जनआन्दोलन, जनविद्रोहहरू र सङ्घर्षहरू हुँदै संविधान सभादेखि नेपालको संविधान जारी भयो। उक्त संविधानमा उत्पीडितहरूको मागलाई आंशिक रूपमा सम्बोधन गरिए तापनि केही मागहरू सम्बोधन हुन बाँकी नै छन्। उत्पीडितहरूको न्याय र समानताका लागि नेपाल आदिवासी जनजाति महासङ्घ र नेपाल मगर सङ्घ लगायतका विभिन्न सामुदायिक, जातीय र सामाजिक सङ्घ संस्थाहरूले सबैलाई गोलबन्द गर्दै आन्दोलन र सङ्घर्ष गरिरहेको वर्तमान परिवेशमा नरबहादुर जर्गा, राम जर्गाले राम मगरको नामबाट फेसबुकदेखि महासङ्घ र सङ्घको नेतृत्वहरूलाई गाली गलौज गर्दै समुदायको एकतालाई खलल हुने गरी लेखिएको स्ट्याटसप्रति नेपाल मगर सङ्घ खेद जनाउँदै आपत्ति प्रकट गर्दछ। यसरी समाज र संस्थाको नेतृत्व गरिरहनु भएका अगुवाहरूलाई नै कपोल कल्पित आरोप लगाउने, गाली गलौज गर्ने, सामाजिक सञ्जालमा बेइज्जत गर्ने वा यो बहनामा समुदायलाई उचाल्दै गलत बाटोतर्फ उद्धृत गर्ने यस्ता पीडित कार्यले हाम्रो समुदायको विकास प्रगति सहित हाम्रो अस्तित्व र पहिचान स्थापित गर्न असहज हुने हुनाले यस्ता गलत कार्य गर्दै हिँड्ने व्यक्तिलाई यो प्रेस विज्ञप्ति मार्फत आफ्नो अनुशासनहीन बानी बेहोरा तत्काल सच्याएर सभ्य नागरिकमा रूपान्तरण हुन आग्रह गर्दछौँ। होइन भने यस्ता अनुशासित व्यक्तिलाई कानुनी उपचार र सामाजिक बहिष्कार समेतको कार्य गर्न समाज र संस्था बाध्य हुनेछ।
यस्ता व्यक्तिले आदिवासी मूलवासी वा मगरको नाम लिएर गर्ने गलत कार्यहरूबाट भ्रममा परि यस्ताको पछाडि नलाग्नु हुन नेपाल मगर सङ्घ केन्द्रीय समितिको मार्डरमा रहेका सबै निकायलाई निर्देशनसहित अन्य आदिवासी जनजाति सङ्घ संस्थाहरूले आम उत्पीडित समुदायलाई यसै प्रेस विज्ञप्ति मार्फत अपिल गर्दछौँ। मिति 2077 ज्येष्ठ 26 गते। अध्यक्ष नवीन रोका मगर, सचिव महासचिव ज्ञानेन्द्र पुन मगर। यसरी खेलको सुरुवात गरिएको थियो। पहिलो विज्ञप्ति नेपाल मगर सङ्घको केन्द्रीय समितिले फालेको थियो र यहाँ चाहिँ के भनिएको छ भने रामबहादुर जर्गाउ, नरबहादुर जर्गाउ, राम जर्गाले नेतृत्वलाई गाली गलौज गरेको छ र समाजलाई भाड्ने काम गरेको छ भन्ने कुराको आरोप लगाइएको छ। त्यस्तै गरी अर्को आरोप छ मगरहरूको एकतालाई चाहिँ तितर-बितर बनाइएको छ भन्ने आरोप छ। पहिलो आरोपमा नेतृत्वलाई गाली गर्न पाइन्छ कि पाइन्न सामाजिक सञ्जाल मार्फत भन्ने कुरामा ध्यान दिने हो भने नेतृत्व भनेको सबै समुदायको, सबै मान्छेहरूको आशा र भरोसाको केन्द्र हो। राम्रो काम गर्दा ताली र नराम्रो काम गर्दा गालीको हकदार नेतृत्व सधैँ हुने गर्छ। त्यसकारणले नेतृत्वलाई कसैले केही भन्नै पाइँदैन, नेतृत्वको विषयमा बोल्नै पाइँदैन भन्ने कुरा लोकतन्त्रमा सुहाउने कुरा होइन, यो राजतन्त्रको गन्ध मिसिएको कुरा हो। त्यसकारण नेपाल मगर सङ्घको अध्यक्ष नवीन रोका मगर र महासचिव ज्ञानेन्द्र पुन मगरको विषयमा जो कोही मगरले वा गैर मगरले आफ्नो भनाइ राख्न सक्छ, आफ्नो दृष्टिकोण राख्न सक्छ। यसलाई अन्यथा लिन पर्ने कुनै जरुरी कारण छैन र यही राखेकै कारणले कानुनी उपचार गर्ने र सामाजिक बहिष्कार गर्ने कुरा गर्न चाहिँ असाध्यै त्यो के भन्ने त्यो ढोङ्गी कुरा हो। पहिलो कुरा त यो राजतन्त्र जाने बेलामा ज्ञानेन्द्र शाहले पनि आफ्नो पक्षमा देशैभरि विभिन्न मन्दिर र विभिन्न धार्मिक संस्थाहरूको नाममा राजालाई सम्मान गर्ने कार्यक्रम चलाएका थिए। लाखौं लाख मान्छेहरू उनलाई फुलको गुच्छा दिन लाइनमा थिए। तर त्यति मात्रै गरेको कारणले वा त्यति धेरै मान्छेहरू उनको पक्षमा उभिँदा पनि राजतन्त्र भन्ने संस्था हराएर गयो। यहाँ चाहिँ यस्तो राजतन्त्रको कुरा होइन, त्यस्तो संस्थाको कुरा चाहिँ होइन। तर कम्तीमा पनि नेपाल मगर सङ्घको नेतृत्वले आफूहरूलाई गाली गलौज गरेको, कल्पित भ्रमित कुरा गरेको आदि जेसुकै तपाईको आरोपमा पनि कुनै एउटा मगरलाई सामाजिक बहिष्कार गर्ने चेतावनी दिनु अथवा कानुनी उपचार खोज्ने कुरा गर्नु यो चाहिँ त्यसो आउने कुरा भयो। र यो व्यक्तिसँगको बहसमा व्यक्तिसँगको कुरा नमिलाइलाई यो सम्मानित नेपाल मगर सङ्घको लेटर प्याड प्रयोग गर्नुपर्छ भन्ने कुरामा पनि हाम्रो असहमति छ, मेरो असहमति छ। रामझरगाह मगर र नवीन ढोका मगरको हिजोको दिनमा सँगै हेर्दाखेरि खिचेका फोटोहरू मात्र हेर्दा पनि धेरै कुरा खुल्न सक्छ। रामझरगाह मगरले नवीन ढोका मगरलाई आफ्नो गाडीमा नेपालभरि डुलाएकै हो, सबै ठाउँमा पुगेकै हो, मगरातमा पनि आएकै हो, बागलुङ बजार मात्र होइन धुरपाटनसम्म पनि पुगेकै हो। यिनीहरूको दोस्ती बडो अचम्मको थियो। बीचमा कहाँ के कुरा मिलेन, खटपट भयो, त्यो उनीहरू बसेर मिलाउँदा हुन्थ्यो, बसेर छलफल गर्दा हुन्थ्यो। मैले यो कुरा चाहिँ हिजोको फेसबुक वालमा लेखेँ। केही साथीहरूले चाहिँ तैले फुटाल्ने कुरा गरिस्, आज यस्तो कुरा चाहिँ पहिले गरेको भए पनि हुन्थ्यो भन्ने खालको कुरा गर्नुभयो। एकजना साथीले
उहाँलाई यही भिडियो मार्फत चाहिँ मेरो पहिलेका स्ट्याटसहरू हेर्न अनुरोध गर्छु र पहिलेका मेरो भिडियोहरू हेर्न पनि अनुरोध गर्न चाहन्छु। किनभने मैले नवीन ढोका र रामजर्गा मगरहरू टेबलमा बसेर समस्याको समाधान निकाल्नुपर्छ। मगरहरूलाई भरममा पारेर 2 टिम बनाएर लडाउन जरुरी छैन भनेर मैले धेरैचोटि बोलिसकेको छु। त्यो उहाँले देख्न सक्नु भएन, सायद त्यो उहाँको नवीन ढोकाहरूको भक्ति पूर्ण आँखाले त्यो नदेखेको पनि हुनसक्छ। यो चाहिँ पहिलो विज्ञप्तिको कुरा भयो। त्यसपछि म अरू विज्ञप्तितर्फ जान्छु। त्यसपछि यहाँहरूको विज्ञप्ति छ 2077 5 महिना 30 गते भनेको यो भडौको 30 गते निकालेको छ। यो कर्णाली प्रदेश समितिले निकालेको छ र यसमा चाहिँ आँसुराम सोमय मगर होला अध्यक्ष छन् र सचिव 2 जना, महासचिव 2 जना चाहिँ सही सिग्नेचर गर्नुभएको छ। यसको विषयवस्तु हेर्दाखेरि संयुक्त मगर मञ्चले काठमाडौँमा निकालेको भाषा र यो विज्ञप्तिको भाषामा रौँ पनि फरक छैन। त्यसकारणले सजिलै भन्न सकिन्छ यो पुरै नियोजित काम हो। यसमा पनि अब नरबहादुर जर्गा उर्फ राम जर्गालाई कारबाही गर्ने कुरा नै छ। उसले मगरहरूलाई फुटाएको, मगरहरूलाई चाहिँ तितर पारेको, मूल मुद्दाबाट विमुख बनाएको र कुनै अदृश्य शक्तिबाट चाहिँ सञ्चालित भएको भन्ने छ। अब अर्को हेरौँ। अर्को यो चाहिँ प्रदेश नम्बर 5 को होला सायद। यो चाहिँ 5 नम्बर प्रदेश समितिको छ। यसमा यो चाहिँ तपाईँ 2077 5 20 गते निकालिएको छ र यसमा चाहिँ यो विषयवस्तु त्यही हो। नरबहादुर जर्गा मगर उर्फ राम जर्गाले मगरहरूलाई फुटाउन खोज्यो, भरम सिर्जना गर्न खोज्यो, नेतृत्वलाई गाली गर्यो र यिनीहरूलाई यसलाई सामाजिक बहिष्कार गर्नुपर्छ, कानुनी उपचार खोज्नुपर्छ, नत्र हामी ठिक गर्छौँ भन्ने खालको नै देखियो। यसमा बढी चर्चा गर्न परेन। यो चाहिँ संयुक्त मगर मञ्च नेपालको प्रेस विज्ञप्ति छ। यसको विषयमा त आधिकारिकताको विषयमा यो बीके सूर्यवंशी मगरको सिग्नेचर नै अब यो फिर्ती हो, हाम्रो सहमति छैन भनेर उहाँहरूले विभिन्न अनलाइन मिडियामा बोलिसक्नु भएको छ। त्यसकारणले यो त्यति जरुरी कुरा हो जस्तो लाग्दैन र त्यसै पनि यो संयुक्त मगर मञ्च चाहिँ मगरहरूको चिया खाने, चिया गफ गर्ने थलो मात्रै हो। यसले आन्दोलन गर्ने, यसले सङ्घर्ष गर्ने यस्तो खास उपायता लाग्दैन। किनभने कुनै पनि राजनीतिक पार्टीको सदस्य भइसकेको मगरहरू जम्मा हुने ठाउँमा अब त्यो पार्टीकै अब नीति विचार सिद्धान्तको पक्षमा वकालत गर्ने हो र त्यही गफ गरेर बस्ने हो। त्यहाँ पार्टी होइ भन्दा बाहिर जाने हुल्टी भएका मान्छेहरूलाई यस्तो समितिमा पठाउँदैन। यसको कुरा यति मात्र। त्यसपछि अर्को चाहिँ गण्डकी प्रदेश समितिको विज्ञप्ति छ। यो चाहिँ अलि नयाँ हो। यसमा हाम्रो सिद्धान्त जर्गा मगरले हस्ताक्षर गरेका छन्। मलाई हिजै जस्तो लाग्छ बागलुङमा भएको प्रदेश सम्मेलनमा, अधिवेशनमा, प्रदेश भेलामा सिद्धान्त जर्गा मगरसँग हामी बसेर निकै छलफल गरेका थियौँ। उनले निकै लामो फेयरिस्ट सुनाएका थिए। यदि उनी मगर सङ्घको यो प्रदेश समितिको अध्यक्ष चुनिए भने के गर्न सक्छन् भनेर उनले निकै लामो फेयरिस्ट सुनाएका थिए। तर अहिलेसम्म यो
सामाजिक सञ्जालको यति हल्ला खल्लामा पनि नेपाल मगर सङ्घको यो 4 नम्बर प्रदेश समितिले के गर्यो भन्ने कुरामा कहीँ कतै त्यस्तो मगर सङ्घ छ कि छैन भन्ने जस्तो स्थिति चाहिँ छ हैन। त्यो चाहे असोज 3 को विरोध गर्ने कुरा होस् वा अन्य मगरात खात थलो टुक्राइएको कुरा होस् वा भाषाको सवाल होस्, कुनै पनि कुरामा नेपाल मगर सङ्घ गण्डकी प्रदेश समिति छ भन्ने कुरा यहाँको मगरहरूलाई थाहा पाउने गरी कहीँ कतै केही काम गरिएको देखिएको छैन। मैले यो अलिकति विपक्षमा कुरा गरेँ भने थाहा हुने साथीहरूले मलाई यो काम गर्यो यो गण्डकी प्रदेश यो 4 नम्बर प्रदेश समितिले भनेर देखाइदिए पनि हुन्छ। म यो अधिवेशनदेखि अहिलेसम्म नै यसको गतिविधि हेरिरहेको छु, यसमा नयाँ कुरा देखिन्न। अब अलि यसलाई सारांशमा कुरा गरौँ के कुनै एउटा व्यक्ति रामजर्गा मगरसँग व्यक्तिगत रूपमा नवीन रोका मगरहरूको ज्ञानेन्द्र पुन मगरहरूको असहमति छ भन्दैमा नेपाल मगर सङ्घको लेटर प्याडमा केन्द्रीय समितिले र 3वटा प्रदेश समितिले विज्ञप्ति निकाल्न जरुरी छ, तँलाई कानुनी कारबाही गर्छन्, सामाजिक बहिष्कार गर्छन् भन्न जरुरी छ। के यो जरुरी कुरा हो? मलाई लाग्छ त्यस्तो यो खास जरुरी कुरा चाहिँ छैन, त्यस्तो गर्न जरुरी छैन। उनीहरूको व्यक्तिगत रूपमा केही समस्या छ भने टेबलमा बसेर छलफल गर्दा हुन्छ, नभए त्यसो होइन भने हामीले पनि नेपाल मगर सङ्घको नेतृत्वले गरेका गल्तीहरू देखेका छौँ। पहिलो गल्ती नेपाल मगर सङ्घको अध्यक्षको हैसियतमा नवीन रोका मगर कोरिया जानुभयो र त्यो कार्यक्रम चाहिँ पछि बुझ्दा क्रिस्चियनहरूको अन्तर्राष्ट्रिय संस्थाले आयोजना गरेको थियो र नेपाल फर्किसकेपछि क्रिस्चियन मगर समाज भन्ने गठन गरिएको छ भन्ने पनि सुन्छु र एउटा कार्यक्रममा नवीन रोका मगरले मगरहरूको धर्म बुद्धिस्ट होइन भनेर बोलेको भिडियो पनि सामाजिक सञ्जालमा छ। यस विषयमा यति मात्र कुरा राखौँ। त्यसपछि मगरहरूले विभिन्न कम्पनीहरू लगानी गर्ने भनेर विभिन्न कम्पनीहरू चाहिँ निर्माण गर्ने अभियानै चल्यो। त्यो बेलामा धेरै कम्पनीहरू चाहिँ बने, त्यसमा रामजर्गा नवीन मगरहरूको पनि ठुलो चासो देखिन्थ्यो। उनीहरू पनि सक्रिय सहभागी भए, ज्ञानेन्द्र पुनहरू पनि र थुप्रै त्यो मगरहरूले लगानी गर्ने सङ्घ संस्थाहरू पनि बन्यो। पछि यस्तै के कुरामा उनीहरूको मतभेद देखियो र उनीहरू एकअर्कालाई आरोप लगाउँदै बाहिर आए। त्यसपछि यो छलफल झगडाकै बिचबाट राम मगरले मगरा सङ्घ समिति घोषणा गरे। मैले एउटा मगराको विषयमा अध्ययन गरिराख्ने, मगराको विषयमा बोलिराख्ने, मगराको विषयमा लडिराख्ने एउटा व्यक्तिको हैसियतमा र संस्थागत रूपमा पनि मगरा सङ्घर्ष समिति गठन हुने कुरालाई मैले अन्यथा मानेको छैन। यो लामो समयसम्म मगरहरूको सपना टुटेको अवस्थामा, सपना टुटाइएको अवस्थामा कहीँ कतै तपाईँको चिसो होसिलो जग्गा नदेखिएको अवस्थामा यो मगरा सङ्घर्ष समितिले निश्चय पनि देश विदेशमा संसारभरि बस्ने र नेपालभित्र बस्ने मगरहरूलाई अलिकति भए पनि आशाको ट्याम्रो चाहिँ देखाएकै हो। यो मानेमा मगरा सङ्घर्ष समिति गठन गरेर अगाडि बढेकोमा रामजर्गा मगरलाई हामी स्यालुट नै गर्छौँ। यो गाली गर्नुपर्ने विषय चाहिँ हो जस्तो लाग्दैन। त्यसै पनि 2007 सालको क्रान्तिमा पहिलो पङ्क्तिमा जनमुक्ति सेनाको नेतृत्व गर्ने हाम्रो रामप्रसाद थापा मगरहरू, रामसिंह र गुलाबसिंह थापा मगरहरूको विषयमा यो इतिहासले लेखेन, ठग्यो, झुक्कायो। उनीहरूको राइफलको सुरक्षा घेराभित्र नेपाल पसेका बिपी कोइरालाहरू चाहिँ महामानव पहले
इतिहास यसै पनि हाम्रो विरुद्धमा छ, हाम्रो पक्षमा छैन। तर लामो सङ्घर्ष र त्याग तपस्या बलिदानको आडमा तयार भएको हामी सबैको साझा सङ्गठन नेपाल मगर सङ्घको विज्ञप्तिमा नेपाल मगर सङ्घको नेतृत्वले कुनै एउटा व्यक्तिलाई चाहिँ फर्काउने धम्काउने उद्देश्यको निम्ति तीनवटा प्रदेश समिति, एउटा संयुक्त मगर मञ्च र केन्द्रीय समिति 5 वटा विज्ञप्ति आउन चाहिँ यो विज्ञप्ति आतङ्क नै हो। रामजर्गा मगरलाई मगरा सङ्घ समिति गठन गर्यो भनेकै आधारमा मगरहरू फुटायो, समुदाय विभाजित गर्यो, पैसा उठाएर खान थाल्यो, हैन? यस्तो कुरा चाहिँ जरुरी छैन। पहिला काम गर्न दिउँ, काम हेरौँ, परिणाम के आउँछ त्यो त कसैले रोक्नेवाला छैन, कसैले रोक्न सक्दैन। त्यो विषयमा त हामी सबैले राम्रो भए ठिक गर्यो भनौँला, नराम्रो गर्यो भनौँला, त्यो भन्ने ठाउँ त छँदैछ। तर अहिले हेर्दाखेरि कम्तीमा 2-3 वटा भर्चुअल चाहिँ तपाईँको संवाद गराएको छ मगराको विषयमा, मगरा आन्दोलनको विषयमा, मगरहरूको विषयमा। अस्ति असोज 3 गते कालो दिनको विरोध स्वरूप पनि भर्चुअल कार्यक्रम गर्यो। कम्तीमा केही सक्ने कामहरू सुरुवात गरेको छ। यसलाई नेपाल मगर सङ्घले चाहिँ एउटा राजनीतिक संस्थाको रूपमा, राजनीतिक शक्तिको रूपमा, राजनीतिक प्लेटफर्मको रूपमा चाहिँ उपयोग गर्दै सहकार्य गर्दै अगाडि जानुपर्नेमा त नरबहादुर जर्गा मगर उर्फ राम जर्गा मगरलाई कानुनी कारबाही गर्छौँ, सामाजिक बहिष्कार गर्छौँ भन्दै हिँड्नु चाहिँ यो असाध्यै केटाकेटीपन र नसुहाउने कुरा हो। पहिलो कुरा त यो अब नवीन रोका मगर र ज्ञानेन्द्र पुनले भन्दा बित्तिकै कति मान्छेले सामाजिक बहिष्कार गर्ने हुन्छ, उनीहरूको समुदायमा कति पहुँच छ र? त्यस्तो त कतै देखिन्न। उनीहरूले भनेकै आधारमा कसले सामाजिक बहिष्कार गर्ने हो र? दोस्रो कुरा कानुनी उपचारको कुरा हो भने त्यो उनीहरूले गरून् न। नेपाल मगर सङ्घको लेटर नेपाल मगर सङ्घलाई किन मुस्नु पर्यो? नेपाल मगर सङ्घका प्रदेश समितिहरूलाई किन उचाल्नु पर्यो? यो त मगरात आन्दोलनको बाटो त होइन। यसरी त मगरात आन्दोलनतिर त यो मडिँदैन। त्यसकारणले मैले संक्षिप्तमा रामजर्गा मगर, नवीन रोका मगर र ज्ञानेन्द्र पुन मगरहरूको बीचमा भएको असहमति केही छ, कुरा नमिलेका केही छन् भने तपाईँहरू आपसमा बसेर टुङ्ग्याउनुहोस्, आपसमा बसेर छलफल गरेर यसलाई किनारा लगाउनुहोस्। कृपया गरेर नेपाल मगर सङ्घको लेटर प्याड र पदाधिकारी नेतृत्वलाई यसमा मुस्ने काम नगर्नुहोस्। अझ हुँदा 3-3 वटा प्रदेश समितिलाई नउचाल्नुहोस्। मैले हिजो पनि लेखेको थिएँ, त्यो 2 रुपियाँवाला विज्ञप्तिले केही गर्नेवाला छैन, कसैको केही लछार्दैन, राम जर्गा मगरको पनि केही लछार्दैन। उनले त एउटा गतिलो अवसर समातिसकेका छन्। चाहे त्यो व्यक्तिगत तकरारको कुरा होस् वा व्यक्तिगत झगडाको कुरा होस्, उनले सफलतापूर्वक त्यसलाई सामाजिकरण गरिसकेका छन्। त्यो उनको सफलता हो। अब उनलाई त्यहाँबाट कसैले रोक्नेवाला छैन। मैले थुप्रै मान्छे देखेका छु, मेजर चुरमा बहादुरदेखि पूर्व इन्सपेक्टर हिम्मत थापा मगरहरूदेखि थुप्रै मान्छेहरू चाहिँ त्यहाँ आकर्षण देखेका, थुप्रै मान्छेहरूले त्यहाँ सल्लाह गरिरहेछन्। संसारभरिका मगरहरूले यो मगरा सङ्घ समिति आशाको नजरले हेरेका छन्। त्यसकारणले यो 2 रुपियाँवाला विज्ञप्तिले त केही लछार्दैन। तर कम्तीमा हाम्रो आग्रह के हो भने रमिता नदेखाउनुहोस्, जहाँ समस्या छ बसेर छलफल गर्नुहोस्। यति भन्दै मगरा सङ्घ समिति निर्वाध अगाडि जाओस्। यो देशमा वा यो संसारमा कुनै पनि उद्देश्यको निम्ति कसैले पनि कुनै पनि संस्था निर्माण गर्न सक्छ, सञ्चालन गर्न सक्छ। राम्रो भए मान्छेहरूले पछ्याउँछन्, नराम्रो भए एक्लै परिन्छ र त्यो हराएर जान्छ। त्यसकारण कसैले यो मगरा सङ्घ समिति हात नै पेवा हो, मगर सङ्घले मात्रै यो सञ्चालन गर्नुपर्छ अथवा निश्चित व्यक्तिहरू मात्रै लाग्नुपर्छ, निश्चित व्यक्तिहरूले गठन गरेको मात्रै मगरा सङ्घ समिति हो भने जस्तो दुश्चर कुरा नगर्नुहोस्। त्यसकारण संसारभरि बस्ने मगरहरूले भने जस्तो चाहिँ तपाईँले एकता गरेर जानुहोस्। यसैमा सबैको हित छ। नत्र भियतनामको इतिहास दोहोरिन्छ, असाध्यै तितो इतिहास दोहोरिन्छ। भियतनाममा यति लामो समयसम्म सङ्घर्ष भयो,
मुक्ति आन्दोलन चल्यो। त्यसमा सबैभन्दा धेरै चाहिँ भियतनामीहरू नै मरे, किनभने भियतनामीहरूसँग लड्नको निम्ति, मुक्तिकामी भियतनामीहरूसँग लड्नको निम्ति अमेरिकाले भियतनामीहरूलाई नै पठाएको थियो। यति धेरै भियतनामीहरू चाहिँ सँग लड्नु पर्यो कि मुक्तिकामी भियतनामीहरूले भियतनामीहरूको चाहिँ मासु नै खान पर्यो, जहाँ भेट्यो काट्यो पकाएर खायो, त्यस्तो खालको चाहिँ परिस्थिति पैदा भयो। र भियतनामीसँग भियतनामी लडेर सकिसकेपछि अमेरिकनसँग जब लड्नु पर्यो उनीहरू फिर्ता भइहाल्यो, उनीहरूले आफ्नो क्षति गराउन चाहेन। त्यस्तै हुनेवाला छ नेपालमा पनि। मगरसँग पहिला मगरै लड्न पठाउँछन्, मगरै लड्न आउँछन्, जसले आफ्नो माटो मुक्ति र मगरातको निम्ति लड्दैछन्, उनीहरूसँग लड्न आउने मगरलाई चाहिँ मगरले मार्दै जानै पर्छ। अब यो खालको नियति दोहोरिनेवाला छ। त्यसैले यो विज्ञप्तिको आतङ्क भन्दा पनि तपाईहरुको आन्तरिक सरसल्लाह बसेर तुल्याउनुस् र मगरात आन्दोलनलाई, मगरात संघर्ष समितिलाई नधमैल्याउनुस्, नेपाल मगर संघलाई नधमैल्याउनुस्। यहाँहरूले भने जस्तै 12औं राष्ट्रिय अधिवेशन चाहिँ छिटो अब समय सकिसकेको छ। अब 12औं राष्ट्रिय अधिवेशनको चाहिँ तपाईको सम्मेलनको मिति घोषणा गर्नुस्, उम्मेदवारी घोषणा गर्नुस्, प्रतिस्पर्धा गर्नुस् र नयाँ नेपाल मगर संघको केन्द्रीय समिति अधिवेशनले छिटोभन्दा छिटो चाहिँ निर्माण गरोस् र अगाडि बढोस्। यही विषय राख्दै आजको यो एपिसोडबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय मगरात।